नमस्कार आदरणीय दर्शक महानुभावहरू, न्याय र कानुनका क्षेत्रमा समसामयिक विषयवस्तुहरूका साथै अदालतका काम कारबाही र गतिविधिहरूसँग आम नागरिकहरूलाई परिचित गराउने उद्देश्यले सर्वोच्च अदालतबाट सञ्चालन गरिएको यस टेलिभिजन कार्यक्रम हाम्रो अदालतमा आज फेरि हामी एउटा नयाँ विषयवस्तुका साथ आइपुगेका छौं। तर यो विषयवस्तु राख्नुभन्दा पहिले हामी प्रस्तुत गर्दैछौं गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू र गतिविधिहरूका साथ हुनुहुन्छ साथी रामु र दीक्षा। नमस्ते। विगत 15 दिनमा अदालतमा भएका विभिन्न गतिविधिहरूका साथ हामी उपस्थित भएका छौं। म दीक्षा प्रधानाङ्ग, म रामु शर्मा। फौजदारी कानून सुधार उच्च स्तरीय कार्यदलका संयोजक सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठले कार्यदलको अध्ययन प्रतिवेदन अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी समक्ष यही 2070 वैशाख 16 गते एक औपचारिक कार्यक्रमका बीच प्रस्तुत गर्नुभयो। फौजदारी कानूनमा आवश्यक सुधार र यसको प्रयोगमा प्रभावकारिता ल्याउने उद्देश्यले नेपाल सरकारबाट गठित उच्च स्तरीय कार्यदलले आफ्नो अध्ययनका क्रममा सम्बन्धित सरकारवालाहरूसँग अन्तर्क्रिया गर्नुका साथै केही विकसित देशहरूको फौजदारी न्याय प्रणालीको पनि तुलनात्मक अध्ययन गरेको थियो। प्रतिवेदन बुझाउँदै न्यायाधीश श्रेष्ठले प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरूलाई कार्यान्वयन गरिए नेपालको फौजदारी न्याय प्रणालीमा वैज्ञानिक रूपले सुधार र परिवर्तन हुने कुरा बताउनुभयो। प्रतिवेदन ग्रहण गर्दै मन्त्री परिषद अध्यक्ष रेग्मीले प्रतिवेदनलाई जति सक्यो छिटो लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा कार्यदलका सदस्यहरू कानून न्याय तथा संविधान सभा व्यवस्था मन्त्रालयका सचिव भेषराज शर्मा, गृह सचिव नवीन घिमिरे, प्रहरी महानिरीक्षक कुबेर सिंह राणा लगायत अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय न्यायिक प्रतिष्ठानको संयुक्त आयोजनामा विराटनगरमा आयोजित मानव अधिकारको प्रयोग र अदालतको रिट क्षेत्राधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाह र न्यायाधीश सुशीला कार्की सहभागी हुनुभयो। पूर्वाञ्चल क्षेत्रका पुनरावेदन तथा जिल्ला अदालतका न्यायाधीशहरू सम्मिलित कार्यक्रममा न्यायाधीश शाहले मानव अधिकारको निर्वाध र सहज प्रयोगको सुनिश्चितताका लागि अदालत जहिले पनि गम्भीर रहने गरेको र न्यायको माध्यमले समाजमा शान्ति कायम गर्न तत्पर रहने गरेको बताउनुभयो। सोही कार्यक्रममा न्यायाधीश कार्कीले सार्वजनिक सरोकारका विवादका विषयहरू र अदालतको रिट क्षेत्राधिकारको प्रयोगमा देखिने गरेको समस्या, चुनौती र अदालतको भूमिकाका सम्बन्धमा सहभागीहरूका बीच छलफल गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले मानव अधिकारको संरक्षण र सम्वर्धनका सम्बन्धमा मानव अधिकार आयोगले गरेका प्रयासहरू र अदालतको योगदानका सम्बन्धमा चर्चा गर्नुभएको थियो। फ्रीडम फोरम र इन्टरनेशनल प्रेस इन्स्टिट्युट नेपालको संयुक्त प्रयासमा प्रकाशित अभिव्यक्ति स्वतन्त्रता सम्बन्धमा सर्वोच्च अदालतले गरेका केही महत्वपूर्ण फैसलाहरूको संग्रह पुस्तकको कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले यही 2070 वैशाख 19 गते राजधानीमा आयोजित एक कार्यक्रममा लोकार्पण गर्नुभयो। उक्त कार्यक्रममा प्रधान न्यायाधीश शर्माले अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताका लागि नेपालको न्यायालयले विगतदेखि नै सक्रिय भूमिका निर्वाह गरेको र अभिव्यक्ति स्वतन्त्रताको मर्यादित र जिम्मेवार उपयोगका लागि पत्रकारिता जगतले पनि अझ धेरै जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। सोही अवसरमा प्रधान न्यायाधीश शर्माले यस वर्षको साहसिक पत्रकारिता पुरस्कार दैलेखका पत्रकार गोविन्द केसीलाई प्रदान गर्नुभयो। नेपाल कानून व्यवसायी परिषदद्वारा यही 2070 वैशाख 19 गते महाधिवक्ताको कार्यालयमा आयोजित वरिष्ठ अधिवक्ताहरूको सम्मान कार्यक्रममा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाह सहभागी हुनुभयो। कार्यक्रममा केही समय अघि सर्वोच्च अदालतबाट वरिष्ठ अधिवक्ताको उपाधिले सम्मानित हुनुभएका वरिष्ठ अधिवक्ताहरूलाई सम्मान गर्दै न्यायाधीश शाहले वरिष्ठ अधिवक्ताहरूको उपस्थितिले न्याय सम्पादनमा गुणात्मक सुधार आउने र प्रभावकारिता बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा महाधिवक्ता द्रोणराज रेग्मीले न्यायिक सुधारका लागि वरिष्ठ अधिवक्ताहरूको काँधमा अझ बढी जिम्मेवारी थपिएको बताउनुभयो। कार्यक्रममा
73 जना नयाँ वरिष्ठ अधिवक्ताहरूलाई सम्मान गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063 बमोजिम संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नवनियुक्त लोकसेवा आयोगका अध्यक्ष कवयदेवी यमी, महालेखा परीक्षक भानुप्रसाद आचार्य र अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले यही 2070 वैशाख 25 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा पद तथा गोपनीयताको शपथ गराउनुभयो। उक्त शपथ ग्रहण कार्यक्रममा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी तथा अन्य मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। कानून दिवस 2070 को उपलक्ष्यमा सर्वोच्च अदालतले यही वैशाख 26 गते सर्वोच्च अदालतको प्राङ्गणमा जलपान कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री परिषदका अध्यक्ष, मन्त्रीहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, काठमाडौँ उपत्यका स्थित पुनरावेदन एवं जिल्ला अदालतहरूका न्यायाधीशहरू, संवैधानिक अङ्गका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, कानून व्यवसायीहरू, अदालतका कर्मचारीहरू, पत्रकारहरू तथा न्याय र कानून क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसअघि कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले कानून दिवस 2070 को उपलक्ष्यमा शुभकामना सन्देश दिँदै स्वतन्त्र र सक्षम न्यायपालिकाका लागि आफू सधैँ प्रतिबद्ध रहेको र यसको स्वतन्त्रताको रक्षा, प्रवर्धन र सही अभ्यासका लागि नागरिक समाज, सञ्चार क्षेत्र, कानून व्यवसायी एवं न्यायकर्मीहरू सबैलाई सक्रिय रहन आग्रह गर्नुभयो। हस्त यी थिए विगत 15 दिनका अदालत गतिविधिहरू। आगामी 15 दिनका अदालत गतिविधिका साथ हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। हजुर, यी त थिए गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी आजको मूल विषयतिर लाग्दैछौँ। आज हामीले राज्यको तेस्रो महत्त्वपूर्ण अङ्ग न्यायपालिका र राज्यको चौथो अङ्ग मानिने पत्रकारहरूका बीचको सम्बन्ध, यसका अभ्यास र यसका सीमाहरूका बारेमा न्यायिक संवाद गर्न गइरहेका छौँ। र हामीसँग यो संवादका लागि अतिथिको रूपमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व सभापति एवं फ्रिडम फोरमका अध्यक्ष श्री तारानाथ दाहाल। दाहालज्यू नमस्ते। नमस्ते। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर दाहालज्यू, गत हप्ता अदालतमा पत्रकारहरूको प्रवेशको विषयलाई लिएर अदालत विरोधी समाचारहरू प्रकाशित भइरहे। अदालतले पत्रकारहरूको प्रवेशलाई व्यवस्थित गर्न खोजिरहेको भनिरहँदा पत्रकारले अदालतमा प्रवेशमै निषेध गरेको भन्ने समाचारहरू लेखिरहे। यहाँ त एउटा नेपाल पत्रकार महासंघको सभापतिको पनि जिम्मेवारी वहन गरिसक्नुभयो र न्यायिक पत्रकारिताको पनि यहाँसँग अनुभव छ र अहिले स्वतन्त्रताको अभियानमा पनि यहाँ लागिरहनु भएको छ। के लाग्छ त यहाँलाई, अदालतले पत्रकारहरूको प्रवेशलाई के व्यवस्थितसम्म पनि गर्न सक्दैन त? यो घटना नेपालको प्रेस जगतको लागि र स्वतन्त्र न्यायालयका निम्ति ज्यादै दुर्भाग्यपूर्ण घटना हो र यो कल्पना नगरेको एउटा परिस्थिति जुन घट्यो अथवा त्यो घटनाको रूपमा त्यसलाई चित्रित गरियो, त्यसले समग्रमा स्वतन्त्र न्यायालय र स्वतन्त्र प्रेसको बीचको सम्बन्धमै कहीँ कतै चिसोपन बढाउने हो कि भन्ने आशंकाहरू पनि हुन पुग्यो र अर्कोतर्फ जनताको अगाध आस्था र विश्वासको भरोसाको केन्द्र स्वतन्त्र न्यायालयप्रति मानिसहरूमा एउटा शङ्काको भावना उत्पन्न गर्ने काम पनि यसबाट हुन पुग्यो। त्यसैले यो घटना ज्यादै दुर्भाग्यपूर्ण हो र मैले जुन ढङ्गले यो घटना बाहिर आयो कि नेपालको सर्वोच्च अदालतले खुला इजलासमा समाचार सङ्कलन गर्नका लागि प्रेसका प्रतिनिधिहरूलाई जान रोक्यो या बन्देज लगायो या उनीहरूको प्रवेशलाई निषेध गर्यो भन्ने जुन कुरा यो पत्याउन नसकिने एउटा घटना थियो। तर भएको के थियो भने त्यहाँ एक किसिमको असमझदारीहरूले त्यो परिस्थिति सिर्जना भयो। अदालतले पनि यस सम्बन्धमा प्रेसका प्रतिनिधिहरूलाई विश्वासमा लिएर पूर्व सूचना गरिकन आफ्नो व्यवस्थापकीय काम कारबाहीका सिलसिलामा इजलास प्रवेशमा केही दिन अथवा केही समयका लागि अप्ठ्यारो भएको छ भन्ने पूर्व सूचना गरेको भए र जनतामा पनि त्यो सूचना पुग्न सकेको भए यस किसिमको एउटा परिस्थिति आउँदैन थियो। अर्कोतर्फ प्रेस जगतले पनि नेपालको सर्वोच्च अदालतले यस ढङ्गले खुला इजलासमा जान नै रोक्न थाल्यो या रोक्न आँट्यो भनेर एकाएक जुन किसिमको स्वतन्त्रताका लागि आवाज बुलन्द गर्नु त अस्वाभाविक होइन, तर त्यस्ता आवाजहरू बाहिर ल्याउँदाखेरि कहिलेकाहीँ आफ्नै मर्यादामा
आफ्नै विश्वसनीयतामा आफ्नो स्वतन्त्रतामाथि पनि त्यसले चाहिँ नकारात्मक असर पर्न सक्छ भन्ने अलिकति एउटा जवाफदेहीपन प्रस्तुत गर्नु पर्थ्यो। दुवैतर्फबाट मलाई लाग्छ कमी कमजोरी भए, जसको कारणले गर्दाखेरि यो घटना हामीले स्वतन्त्र न्यायालयको इतिहासमा एउटा दुःखद घटनाका रूपमा यो भयो। तर खुसीको कुरा के हो भनेदेखि यसले जुन किसिमले यो दुई पक्षको बीचमा स्वतन्त्र न्यायालय र प्रेस जगतको बीचमा जुन अविश्वास बढाउन सक्ने आशंकाहरू थिए त्यसलाई छिट्टै यो समाधान भयो र अब एउटा सुखद परिस्थिति फेरि भएको छ कि प्रेस जगतले प्रेस स्वतन्त्रताको रक्षा गर्नका लागि नेपालको स्वतन्त्र न्यायालय कहीँ कतै पनि कसर गर्दैन र यो जहिले पनि नागरिक अधिकारको पक्षमा, नागरिक अधिकारको संरक्षणमा हुन्छ भन्ने कुरामा मलाई लाग्छ विश्वास गुमाएको अहिलेको अवस्था होइन। हजुर दाहालज्यू, अदालतले निषेध नगरेको विषयमा पनि निषेध गरेको भनेर समाचारहरू निरन्तर बाहिर गइरहँदा त अदालतप्रतिको जनताको विश्वास र अदालतको साख असर त पर्यो। यो लेखाइबाट अदालतको जुन गुमेको जुन साख र गुमेको जुन एउटा विश्वास छ यसले त एउटा नेपालको न्यायपालिकाको इतिहासमा त ठूलो क्षति पुर्याएको छ। यति नभएको अवस्थाले यसरी समाचार सम्प्रेषित गर्दाखेरि न्यायालयको विश्वासप्रति पर्न गएको आघातप्रति पत्रकार जगतले के महसुस गर्नुपर्छ त? यसको समीक्षा गर्नुपर्छ कि पर्दैन? पर्छ निसन्देह नै। त्यहाँ केही कमजोरीहरू भए, जस्तो जुन किसिमले अदालतले पत्रकारहरूलाई इजलासमा जाने प्रवेश पास व्यवस्थापन गर्नका लागि केही दिन रोकेको भन्ने कुरा चाहिँ समयमा सार्वजनिक रूपमा आउन सकेन, जसले गर्दाखेरि एककोरो जुन किसिमको प्रचार भयो त्यसले तपाईले भने जस्तै स्वतन्त्र न्यायालयप्रति एउटा चाहिँ आघात पुग्न गयो र प्रेस जगतमा पनि एउटा भयावह राजनीतिक परिस्थिति अहिले मुलुकको जुन किसिमको छ त्यसको प्रति छाया कहीँ अदालतमा पसेको हो कि भन्ने त्यो मनको भागले भन्छन् नि, त्यो मनको भागले प्रेस जगतलाई पनि बढी सचेत गरायो। र जब म यो घटना बाहिर आउने बित्तिकै मैले केही भेरिफिकेसनका प्रयासहरू गरेका थिएँ। त्यो भेरिफिकेसनको प्रयास गर्दाखेरि मैले कहीँ कतै पनि दुवै पक्षमा प्रेस जगतमा पनि र स्वतन्त्र न्यायालयमा पनि जुन ढङ्गले बाहिर प्रचारमा घटनाहरू आए त्यस किसिमको समस्या त्यहाँ देखिन। खालि एक किसिमको मिसअन्डरस्ट्यान्डिङ, असमझदारीहरू त्यहाँ कसरी बढेछन् भन्दाखेरि अदालतले सार्वजनिक सूचना दिएको भए त्यसले पनि घटनालाई चाहिँ अतिरञ्जित ढङ्गले प्रचार गर्ने मौका मिल्दैन थियो। प्रेस जगतले पनि अलिकति संयम राखेर स्वतन्त्र न्यायालय त तमाम नेपाली नागरिकहरूका लागि सबैभन्दा अन्तिम भरोसाको केन्द्र हो, त्यो आस्थाको केन्द्रलाई चोट पर्छ कि आफ्ना कलमले भनेर अलिक जवाफदेही र जिम्मेदार भइदिएको भए यसरी बाहिर आउँदैन थियो। तर दुईटैको मनसाय गलत थिएन। सर्वोच्च अदालत पनि प्रेस जगतलाई आफ्ना काम कारबाहीहरू प्रेस जगत मार्फत आम जनतामा पुगोस्, जसले गर्दाखेरि अदालतप्रति जनताको आस्था बढोस्, जनताको चाहिँ भरोसा बढोस्। अदालत निष्पक्ष काम गर्छ, अदालतले जहिले पनि न्यायको पक्ष पोषण गर्छ, अदालतमा चाहिँ भएका काम कारबाहीहरू जनताको आँखामा पारदर्शी हुन्छन् भन्ने एउटा जुन परिस्थिति अदालतले सोचिराखेको आधारमा नै गरिराखेका छन्। प्रेस जगतले पनि अदालत जहिले पनि यो नागरिक अधिकारको संरक्षणमा सहयोगी हुन्छ भन्ने जुन विश्वासको अवस्था हाम्रो रहँदै आएको छ, त्यो विश्वासको अवस्थामा यसले कहीँ कतै अलिकति आघात पार्न खोजे पनि मलाई लाग्छ यो घटना अब एक किसिमले कटाक्ष भयो र यसबाट दुवै पक्षले एउटा लेसन लिनुपर्छ, प्रेस जगतले पनि लिनुपर्छ। मलाई के भन्न मन लाग्छ भनेदेखि हामीले स्वतन्त्र न्यायालयलाई जोगाउन सकेनौँ भने हामीले नागरिक अधिकारको कुरा गर्नु बेकार हुन्छ, हाम्रा स्वतन्त्रताहरू बच्दैनन्। कठोर निरङ्कुशताको चाहिँ दबदबा कार्यकारीमा भइराखेको बेला पनि स्वतन्त्र प्रेसको रक्षामा अदालतले जुन ढङ्गले फैसला गरेको, आदेश गरेको हिजोका इतिहासहरू छन्, त्यसबाट नेपालको स्वतन्त्र न्यायालयले प्रेस स्वतन्त्रताका लागि, सञ्चार स्वतन्त्रताको अभ्यासका लागि फराकिलो वातावरण नै बनाउँछ भन्ने मलाई लाग्छ। खालि अब व्यवस्थापकीय कुरालाई अब अहिले चाहिँ हामी एउटा विश्वासको आधारमा चल्दै आएका थियौँ, अब चाहिँ एउटा सिस्टमको आधारमा जान पर्छ कि भन्ने लेसन चाहिँ यो घटनाबाट दुवै पक्षले लिन सक्छन्। हजुर दाहालज्यू, जस्तो यहाँले अलि भर्खरै खुला इजलासको कुरा गरिरहँदा हजुर इजलास भन्ने बित्तिकै त्यसका पनि आफ्नै केही मर्यादाहरू हुन्छन्, केही औपचारिकताहरू हुन्छन् र त्यसका पनि केही आफ्नै सीमाहरू हुन्छन्। इजलासमा प्रवेश पाउने पहिलो हकदार भनेका मुद्दाका पक्षहरू हुन्, जसको अनुपस्थितिमा मुद्दाको सुनवाई हुनै सक्दैन। कानुन व्यवसायहरूको उपस्थिति पनि त्यत्तिकै अनिवार्य मानिन्छ। अहिले सार्वजनिक सरकारका विवादका विषयहरूमा आम नागरिकहरूको सरकार पनि बढेको छ र उनीहरूको उपस्थितिले पनि त्यहाँ अर्थ राख्दछ र स्थान पाउनु पर्दछ। र पछिल्ला दिनहरूमा अदालतमा रिपोर्टिङको सिलसिलामा पत्रकारको सङ्ख्या पनि ठुलो छ। आखिर इजलासमा त
स्थान पनि त सीमितै हुन्छ। 35-40 जना सिटहरू अट्न सक्ने क्षमता भएको इजलासमा यी सबैको उपस्थिति सुनिश्चित गर्नका लागि अदालतले केही न केही व्यवस्थितका प्रयास त गर्नै पर्ने हुन्छ। यसरी असल उद्देश्यले व्यवस्थित गर्न खोजिएको प्रयासलाई पत्रकारको उपस्थितिलाई निषेध गर्यो भनेर लेख्दाखेरि हाम्रो पत्रकारिताको धैर्यता कहाँ छ, संयमता कहाँ छ, अदालतको प्रक्रिया र पद्धतिलाई बुझ्ने मनोविज्ञान कहाँ छ, यसलाई हामीले कसरी बुझेका छौँ? प्रेस जगतले अदालतका बारेमा एउटा इमेज के पर्छ भनेर आफूले लेख्दाखेरि सचेत हुनैपर्छ। जहाँसम्म यहाँले राख्नुभएको जुन सन्दर्भको कुरा छ त्यसले अदालतको बेन्च भनेको एउटा भौतिक संरचनाभित्र नै रहन्छ र त्यो एउटा कोठाभित्रै रहन्छ त्यो बेन्च। अब त्यो कोठाको लिमिटेसन त आफ्नो ठाउँमा हुन्छ। पत्रकारहरू भनेका जनताका प्रतिनिधिहरू हुन्। तमाम नेपाली जनता त कुनै विषयमा अदालतमा प्रवेश गर्न सक्दैनन्। मुद्दाका पक्षहरू, उनका पक्षमा बहस गरिदिने वकिलहरू या सार्वजनिक सरोकारका विषयमा चासो राख्ने जनताको सचेत जनता बाहेक आम नागरिकले अदालतलाई हेर्ने भनेको प्रेसकै आँखाबाट हो र त्यो प्रेसको आँखालाई बढीभन्दा बढी प्रवेश दिनु, त्यो बन्दोबस्त गर्न, खुला इजलासको मान्यतालाई अझ बढी व्यापक बनाउनको लागि सहयोगी हुन्छ। त्यसै भन्नाले यसलाई कसरी व्यवस्थित गर्ने त भन्दाखेरि एउटा सिस्टम चाहिँ संसारभरिका अदालतले गर्ने गरेको छ। प्रेसको प्रवेश निषेध गरिँदैन, तर प्रेसको प्रवेशलाई व्यवस्थित गर्न सकिन्छ। व्यवस्थित गर्नु भनेको चाहिँ त्यहाँ सिट सङ्ख्या निर्धारण गर्न सकिन्छ। त्यहाँ जाँदाखेरि सर्टेन एउटा मर्यादा चाहिँ पालना गर्न पर्ने तपाईँको आचार संहिताहरू बनाउन सकिन्छ। पालो पनि राख्न सकिन्छ। जस्तो भनौँ बेन्चमा चाहिँ अब 20 जनाभन्दा बढी रिपोर्टरलाई बस्ने ठाउँ छैन, तर अब नेपालमा त 200 जना रिपोर्टर पनि कुनै चर्चित मुद्दाहरूमा त आउन सक्ने अवस्था रहन्छ। किन मिडिया बढिराखेको छ, टेलिभिजन बढिराखेको छ, पत्रिका बढिराखेको छ। यस्तो स्थितिमा धेरै जस्तो निकायहरू, खालि अदालतको मात्रै प्रसङ्ग होइन, यो एक्रिडेसन्स गर्ने अधिकार चाहिँ सम्बन्धित निकायहरूलाई हुन्छ। जस्तो इन्डियन पार्लियामेन्टकै कुरा गर्नु हो भनेदेखि 20 वर्ष सञ्चार माध्यममा संवाददाता भएर रिपोर्टिङ गरेको पत्रकारले मात्रै संसदमा प्रवेश पाउँछ। संसदमा पनि फुल हाउसमा चाहिँ 20 वर्ष गरेकोले पाउँछ भनेदेखि करिडोरसम्म, अझ भित्र चाहिँ चेम्बरहरूसम्म, अझ चाहिँ तपाईँको चाहिँ सभामुखको या प्राइम मिनिस्टरको कक्षसम्म जानका लागि चाहिँ 40 वर्षको 50 वर्षको अनुभव भएका मेच्योर्ड मान्छेहरूलाई दिइन्छ। त्यसो भन्नुको अर्थ सबै प्रेसलाई रोकेको भन्ने अर्थ त्यो मानिँदैन। कुनै न कुनै हुन्छ। हाम्रो सर्वोच्च अदालतमा के थियो भने विगतमा चाहिँ यो पहिला त त्यति धेरै बेन्चमा आउने पत्रकारहरूको सङ्ख्या ज्यादै कम हुन्थ्यो र त्यो सहज रूपमा चल्दै आएको थियो। अहिले मिडिया बढ्दै गएपछि धेरै सञ्चारकर्मीहरूको उपस्थिति अदालतमा हुन्छ। त्यसका लागि अदालतले आफ्नो सिट सङ्ख्या, आफ्नो व्यवस्थापन गर्न सक्ने क्षमता, त्यसलाई सबै सञ्चार माध्यमहरूलाई न्यायिक रूपमा चाहिँ त्यो अवसर पाउन सक्ने वातावरण बनाउने गरी एउटा व्यवस्थापन गर्नु जरुरी छ। त्यो व्यवस्थापन गर्नकै लागि यहाँहरूले केही दिन समय लिँदा मेसेज अर्को गयो भन्ने जुन चिन्ता छ, त्यो कुरो यहाँहरूले अफिसियली नोटिस गरिदिएको भए चाहिँ यो भ्रम बन्दैन थियो कि भन्ने मात्रै मेरो पक्षबाट एउटा तर्क हो। र मैले अदालतका जिम्मेदार पदाधिकारीहरूसँग कुरा हुँदाखेरि पनि सार्वजनिक सूचना दिएर 3 दिनका लागि चाहिँ हामी रिभ्यू गर्दैछौँ, त्यो व्यवस्थापनको लागि समय दिनुहोस् भनेर भन्नुभएको भए राम्रो हुन्थ्यो भनेर मैले भनेको थिएँ। यो एउटा सार्वजनिक सूचना आएन जस्तो लाग्छ मलाई। तर अहिले दाहालज्यू इजलासको समाचारहरू रिपोर्टिङका लागि अदालतले त आफ्नो एउटा व्यवस्थित प्रयासहरू गरेको छ, प्रवक्ताहरूको व्यवस्था गरेको छ, सूचना प्रविधिको प्रयोग गरेको छ, वेबसाइटमा राखेको छ र अरू कुनै सूचना अधिकारीको माध्यमबाट पनि अदालतमा भएका काम कारबाहीहरू प्रेसको जानकारीको लागि सूचना प्रवाह गर्ने व्यवस्थित प्रयासहरू गरिरहेको छ। यति हुँदाहुँदै पनि सबै पत्रकारहरूको उपस्थिति इजलासमा अनिवार्य खोज्नु कहाँसम्म उपयुक्त हुन्छ? जस्तो इजलासमा सुनाइ भइरहेका कुराहरू त अदालतको आदेशले स्थान पाउँदैन, अदालतको निर्णयले समाचारमा स्थान पाउँदैन, तर कुनै अमुक कानुन व्यवसायले बहसका क्रममा गरेका कुराहरू उसको विज्ञापनका जस्ता समाचारका शैलीहरू आउँछन्। यसले गर्दा त एउटा अदालतको आदेश निर्णयका कुराहरूलाई समाचारमा प्राथमिकता दिनुभन्दा पनि कुनै अमुक कानुन व्यवसायको एउटा व्यावसायिकतालाई प्रवर्धन गर्ने खालका समाचार आउँदाखेरि यसमा पत्रकारिताको आचार संहिता र कानुन व्यवसाय आचार संहिताका बीचमा कहीँ तालमेल हुनुपर्छ कि पर्दैन? इजलासको रिपोर्टिङको मतलब इजलासका गतिविधिहरू जस्ताको तस्तै हुबहु छाप्नु र प्रसारण गर्नु हो र त्यसले के जनमानसलाई के कुरामा सुसूचित गर्छ त? होइन, मुख्य कुरा त सञ्चार माध्यम व्यावसायिक धर्म निर्वाह गरेर कुनै अभ्यास गरिराखेको छ कि छैन भन्ने कुराले नै उसले पाउने स्वतन्त्रता, उसले उपभोग गर्ने स्वतन्त्रताको चाहिँ मापन गर्ने अवस्था हुन्छ। यहाँले भन्नुभएकै जस्तो अवस्था हो भने त्यो ज्यादै चिन्ताको कुरा हो कि पर्टिकुलर कुनै सञ्चार माध्यमहरू या सञ्चारकर्मीहरूको प्रवृत्ति अदालतका फैसलाहरू, अदालतका निर्णयहरू, अदालतका आदेशहरूलाई प्राथमिकता नदिने, तर एउटा कुनै अमुक कानुन व्यवसायीको या कुनै एउटा अमुक विषयको
पक्षमा त्यहाँको अवस्थालाई चित्रण गरेर जनतामा एउटा गलत सूचना त नभनौँ, एउटा चाहिँ एकपक्षीय किसिमका सूचनाहरू प्रवाह गर्ने साधनको रूपमा दुरुपयोग भएका छन् कि भन्ने जुन किसिमको अनुभूति यहाँले लिनुभएको छ अदालतको एउटा अधिकारीका रूपमा, त्यो अवस्था वास्तवमा प्रेस जगतका लागि चिन्ताको कुरा हो। यस्तो हुनु हुँदैन। यस्तो भएकै कारणले हाम्रा स्वतन्त्रताको वातावरणहरूमा चाहिँ हामीलाई चाहिँ काहीँ न काहीँ अप्ठ्यारो आइपर्यो नि। त्यसैले यो प्रेस स्वतन्त्रताको विस्तारका लागि पनि यस्तो प्रवृत्ति घातक प्रवृत्ति हो। गैर जिम्मेदार प्रवृत्तिले नै प्रेस जगतप्रतिको विश्वसनीयता कमजोर हुन्छ र आफ्नो स्वतन्त्रताको सीमाहरू पनि सङ्कुचित भएर जान्छन्। त्यो अवस्था रहनु हुँदैन। र अर्को यहाँले भन्नुभएको जस्तो हाम्रो अदालतले चाहिँ अहिलेसम्म हामीले चाहिँ जुन किसिमके समाचार कक्षहरू बनाएका छौँ या चाहिँ विभिन्न मेकानिजमहरू प्रवक्ता या सूचना अधिकारीको मेकानिजम बनाएको डकुमेन्टहरू चाहिँ प्रेस जगतले पनि सहज रूपमा पाउन सक्ने अवस्था सुनिश्चित गरेको, या चाहिँ मुख्य बहसहरूमा चाहिँ इजलास भरिभराउ भयो, ठाउँ भएन भने माइक राखेर चाहिँ तल हलमा प्राङ्गण र या हलमा पनि सुन्ने व्यवस्था गरेको, यो राम्रो अभ्यासहरू हो। र त्यो राम्रो अभ्यासले धेरैभन्दा धेरै मानिसलाई थाहा पाउने अधिकार नै प्रत्याभूत गरेको छ। त्यसैले यस्ता कामहरूमा हामीले अदालतले उदारतापूर्वक नै जानुपर्छ। र त्यस्तो हुँदाहुँदै पनि एउटा रिपोर्टरको पर्सपेक्टिभबाट हेर्दा के हुन्छ भनेदेखि एकदम आई विटनेसका साथ नजिक बसेर सारा गतिविधि चाहिँ रिपोर्टिङ गर्न सकौँ, मैले ठाउँ पाऊँ भन्ने चाहना राख्नु अस्वाभाविक होइन। तर त्यसका लागि के हो भने फर्स्ट कम फर्स्ट नै हुन्छ। अदालतमा 20 जना पत्रकार अट्ने ठाउँ छ, 40 जना आइदिनु भयो भने त त्यो पहिला 20 जना जो आउनुभयो त्यहाँले प्रवेश पाउनुहुन्छ, अरू साथीहरूले अरू सूचनाका स्रोतहरूलाई भर पर्नुपर्ने अवस्था रहन सक्छ। त्यो नै गर्नुपर्छ। फेरि अर्को, अदालत भनेको ज्यादै मर्यादित व्यवहार अपेक्षित गर्ने ठाउँ हो, किनभने त्यहाँ कुनै पनि नागरिकलाई अदालतप्रति अलिकति पनि शङ्का भयो भने, उसको मनमा अदालतप्रति आस्था रहेन भने त्यो अदालत हुनुको अर्थ हुँदैन। त्यसैले अदालत हुनुको अर्थ नै के हो भने सबै मानिसले त्यसका निर्णयलाई एउटा चाहिँ मान्छन्, विश्वासका साथ स्वीकार्छन् भन्ने का हो। त्यसकारण त्यो गर्नका लागि, त्यो गरेको किन भनेदेखि त्यस्तो एउटा स्वतन्त्र र निष्पक्ष अदालत किन चाहिन्छ भने तपाईँ हाम्रै अधिकारको सुनिश्चितताको लागि हो। त्यो प्रेस जगतकै अधिकार या नागरिकको अधिकारकै लागि त्यो अदालत मर्यादित हुनुपर्ने हो। त्यसकारण त्यो अदालतको मर्यादा राखिदिनु सबैको दायित्व हो। तर मर्यादा फेरि कसरी राख्ने त भन्ने कुरामा कहीँ कतै समस्या भयो भने त्यो चाहिँ दुई पक्षमा बसेर एउटा छलफल गर्न पनि सकिन्छ। हजुर, दाहालज्यू, न्यायपालिकाको स्वतन्त्रताको कुरा गरिरहँदा न्यायकर्मीहरूलाई न्याय सम्पादनका क्रममा कुनै पनि किसिमको दबाव प्रभाव र कुनै पनि किसिमको अवस्थाबाट मुक्त राख्नु नै यसको मूल सिद्धान्त हो। र यो न्यायपालिकाको स्वतन्त्रतालाई कुनै पनि तरिकाले दखल नदिनका लागि पत्रकारहरू पनि यसका बात हुन सक्दैनन्। एउटा कुनै विचाराधीन मुद्दाको विषयलाई लिएर समाचार लेख्नु, समाचारमा टिका टिप्पणी गर्नु, दृष्टिकोण दिनु र त्यसका प्रति पब्लिकमा नकारात्मक भावना र अविश्वास पैदा हुने खालका समाचार सामग्री प्रसारण गर्दाखेरि त एउटा न्यायकर्मीको मनस्थिति त विचलित हुन सक्छ, उसका प्रति एउटा आग्रह पूर्वाग्रह पलाउन सक्छ। यो न्यायका लागि गम्भीर एउटा अप्ठ्यारो अवस्थाको कुरा हुन्छ। तर हाम्रो पत्रकारितामा यस्तो अवस्थाहरूलाई आम मान्ने गरिन्छ, सामान्य मान्ने गरिन्छ। यस्तो नहुनका लागि यहाँ त नेपाल पत्रकार महासङ्घको पूर्व सभापति पनि भइसक्नु भएको र पत्रकारको स्वतन्त्रताको अभियानमा पनि लागिराख्नु भएको नाताले यो स्वतन्त्रताको अभ्यास हामी कतातिर गरिरहेका छौँ? न्यायालयको विचाराधीन मुद्दाका कुरा, न्यायालयको स्वतन्त्रतामा प्रतिकूल असर पर्ने खालका समाचार सामग्रीहरू पस्कँदै गर्दा न्यायालयको शक्ति क्षीण हुँदै जाँदा नागरिकको न्यायालयप्रतिको विश्वास र प्रेस स्वतन्त्रतालाई जगेर्न गर्ने अभिभावकीय संस्थाको अवस्था के होला जस्तो लाग्छ यहाँलाई? होइन, प्रेस जगतले गतिविधिहरूलाई कभरेज गर्ने अथवा त्यसमा सामान्य टिका टिप्पणी गर्ने कुरालाई चाहिँ मलाई लाग्छ त्यसले गम्भीर आघात पार्दैन। कुनै मुद्दामा भनौँ न, प्रेसले यस्ता मुद्दामा चाहिँ चासो दिन्छ जसप्रति सार्वजनिक चासो हुन्छ। त्यो चाहिँ सार्वजनिक सरोकारको मुद्दा होस् या कुनै पक्षकै मुद्दा छ, तर त्यसबाट चाहिँ सार्वजनिक सरोकार कुनै खालको एउटा अनुकूल या प्रतिकूल खालको जनमत सिर्जना गर्ने अभिप्रायले समाचार लेख्न थाल्यो होइन। अभिप्राय जेसुकै भए पनि तपाईँको प्रस्तुति या भाषामा चाहिँ यसले नै जित्नुपर्छ या यसले नै हार्नुपर्छ, यसको चाहिँ यसले न्याय पाउनुपर्ने थियो, अदालतले त न्याय नगर्ला जस्तो छ भन्ने ढङ्गका प्रस्तुति चाहिँ गर्न पाइँदैन। तर विषयवस्तुहरूलाई प्रस्तुत गर्न, त्यसबारेमा के बहस भइराखेको छ, के छलफल भइराखेको छ, अदालत बेन्चले त्यसलाई कसरी रिसिभ गरिराखेको छ भन्ने कुरा जनतालाई निष्पक्ष रूपमा प्रस्तुत गर्न सक्दाखेरि अदालतलाई त्यसले झन् मद्दत पुर्याउँछ। न्याय एउटा एक्सेप्टेड न्याय चाहिँ केही एउटा वातावरण त्यसले सिर्जना गर्छ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा पर्टिकुलर मुद्दा छ, त्यो मुद्दामा 10 जना पक्षबाट छन्, 10 जना विपक्षबाट वकिलहरू बहस गर्छन्, तर विपक्षबाट गरे बहस चाहिँ एउटा पनि कमेन्ट नदेखाउने, 10 जनाको पक्षले गरे बहस चाहिँ
सबै उबाउ समाचार छापिदियो गर्यो भने चाहिँ अब यो भनेको त सन्तुलन गुमाएको एउटा ब्यालेन्स गुमाएको पत्रकारिता भयो र ब्यालेन्स गुमाएको पत्रकारिता भने त स्वतन्त्र पत्रकारिता होइन। त्यसले निश्चय नै पत्रकारिताको एउटा जुन धर्म हो त्यो निर्वाह गरिराखेको अवस्था हुँदैन। त्यसैले ब्यालेन्स सहित एउटा चाहिँ न्यायिक कभरेज सबैको चाहिँ एउटा समान कभरेज दिनुपर्छ र कहिलेकाहीँ आफ्नो सम्पादकीयबाट मिडियालाई विचाराधीन मुद्दामा पनि आफ्ना ओपिनियन दिने अधिकार हुन्छ। त्यसलाई हामी के भन्छौँ भने त्यसलाई बहस भन्छौँ। मिडियाले जस्तो पर्टिकुलर कुनै पत्रिकाले सम्पादकीय नै लेखो कुनै विषयमा भने अदालतले त्यसलाई के रूपमा लिनु पर्यो भने पक्षको कुनै वकिलले बेन्चमा आएर तर्क गरे जस्तै रूपमा मात्रै यसलाई लिन सक्छ अदालतले। तर कहिलेकाहीँ के हुन्छ भने यो फैसलामा यस्तो चाहिँ फैसला गर्ने भयो भने यहाँ चाहिँ चलखेल भएको हुनसक्छ, या चाहिँ पैसा खाएको हुनसक्छ, या चाहिँ कसैको प्रभावमा परेको हुनसक्छ भन्ने किसिमका इन्टरप्रिटेसनहरू पूर्वानुमानको आधारमा पनि आशंकाको भरमा पनि आशंकाका भरमा त्यस्ता अनुमानहरू प्रस्तुत गर्दाखेरि चाहिँ त्यसले पक्कै पनि अदालतलाई अप्ठ्यारो पार्छ। अदालतलाई अप्ठ्यारो पर्नु, बेन्चलाई अप्ठ्यारो पर्नु भनेको न्याय मर्नु हो। पत्रकारिताको धर्म पनि न्यायलाई बढाउनु हो, सत्यलाई बाहिर ल्याउनु हो। अदालतको पहिलो काम पनि न्यायको प्रवर्धन गर्नु हो, न्यायको रक्षा गर्नु हो। दुवैको समान उद्देश्य हो। त्यो समान उद्देश्यमा सँगसँगै काम गरिराखेको दुईटै पक्षले दुईटैको संवेदनशीलता र बुझ्नुपर्छ। त्यो भनेको चाहिँ अत्यन्त जिम्मेदार र जवाफदेही अभ्यासबाट मात्रै हुन्छ। दाहालज्यू, अघि यहाँले आफ्नो अभिव्यक्तिको क्रममा भारतीय उदाहरण पनि दिनुभयो। निश्चित अवधि र निश्चित योग्यता नभइकन निश्चित निकायका रिपोर्टिङमा चाहिँ प्रवेश पाउन गाह्रो हुन्छ भन्ने कुरा यो हाम्रो सन्दर्भमा हामीले लागू किन गरेका छौँ? यो आवश्यकता त हाम्रो सन्दर्भमा पनि छ नि। अहिले पनि न्यायालयमा रिपोर्टिङ गर्ने पद्धति र प्रवृत्ति हेर्दाखेरि कतिपय भाषिक अशुद्धताका कुराहरू पनि देखिन्छ। जस्तो फैसलालाई आदेश भन्ने, आदेशलाई फैसला भन्ने, रिटलाई मुद्दा भन्ने, मुद्दालाई रिट भन्ने, अन्तिम निर्णय भइसकेको छैन, अन्तिम निर्णय भइसक्यो भन्दिने। त्यसले गर्दा अस्पष्ट सञ्चारहरू जाने गरेका छन्। यसको एउटै मात्रै कारण हो कि यो क्षेत्रमा कानुनी ज्ञानको अभाव र कानुनी ज्ञानको पूर्णता नभइकन रिपोर्टिङ गर्दाखेरिका सिर्जना भएका समस्याहरू हुन्। यसलाई समाधान गर्नका लागि त सम्बन्धित मिडिया हाउसले वा पत्रकार महासङ्घले या पत्रकारहरूलाई गभर्निङ गर्ने खालका जुन बडीहरू छन्, वैधानिक निकायहरू छन्, तिनले यो विषयमा के सोचेका छन्? यो किसिमको पद्धतिको विकास गर्नुपर्छ कि पर्दैन, के लाग्छ यहाँलाई? तपाईँको प्रशिक्षित जनशक्ति भएन भने त्यो एउटा व्यावसायिक पत्रकारितामाथि जान सक्दैन। पर्टिकुलर एरियाको रिपोर्टिङ गर्नको लागि त्यस सम्बन्धी नलेज त चाहिन्छ। हामी कहाँ समस्या के छ भनेदेखि पत्रकारितामा लागेको 2 महिना भएको छैन उसलाई संसदमा रिपोर्टिङ गर्न पठाइदिने, या चाहिँ पत्रकारितामा लागेको 1 वर्ष भएको छैन उसलाई चाहिँ सर्वोच्च अदालतका चर्चित मुद्दाहरूको रिपोर्टिङ गर्न पठाइदिने, जसले गर्दाखेरि त्यो सञ्चारकर्मीले पर्याप्त ज्ञान क्षमताको अभावमा ऊ इमान्दार भइरहे पनि उसले गएर जुन सार्वजनिक रूपमा प्रवाह गरिदिन्छ माध्यम मार्फत, त्यो गर्दाखेरि त्यो चाहिँ सही रूपमा बाहिर नजान सक्छ। त्यसैले यसमा मुख्य कुरा नै के हो भने जिम्मेदार हुनुपर्ने को हो भनेदेखि न्युज मिडियाहरू नै हो, मिडिया हाउसहरू नै हो, सम्पादकहरू बढी जिम्मेदार हुनुपर्छ, जसले जनशक्तिको परिचालन गर्छ। कस्तो मान्छेलाई पोलिटिकल बिटमा राख्ने, कस्तो मान्छेलाई कोर्टको बिटमा राख्ने, कस्तो मान्छेलाई पार्लियामेन्टको बिटमा राख्ने, कस्तो मान्छेलाई तपाईँको क्राइम रिपोर्टिङ गर्न लगाउने, कस्तो मान्छेले डेभलपमेन्ट या इन्भाइरोमेन्टको सेक्टरमा काम गर्ने भने त्यसका लागि जुन मान्छेलाई हामी मिडियाले खटाउँछ समाचार सङ्कलनका लागि, उसको कुनै न कुनै क्षमता त्यसमा भएकै हुनुपर्छ। त्यसको अभाव हाम्रो सबैतिर देखिन्छ। यो सर्वोच्च अदालतमा मात्रै यो यहाँले मात्रै अनुभूति गर्नुभएको होइन। संसदकै म तपाईँलाई एउटा घटना सुनाउँ, धेरै पहिलाको घटना। यो 2000 तपाईँको चाहिँ 50 सालको म तपाईँलाई एउटा घटना सुनाउँछु। 49 सालको घटना। संसदमा एउटा विधेयक प्रस्तुत भइराखेको थियो। पार्लियामेन्टमा विधेयक आउँदाखेरि 3 चरण पुरा गरेपछि मात्रै त्यो पारित हुन्छ। पहिलोचोटि हाउसले एक्सेप्ट गर्दा पनि हाउसले पारित गर्छ नि, कुनै विधेयकलाई छलफलको लागि स्वीकार गर्ने भन्छ। भोलिपल्ट के न्युज आयो भने फलाना विधेयक पारित भयो भनेर। यो सबै के हो भने हाम्रो एक चरणमा पास भएको कुरालाई हाउसले नै पारित भयो भन्ने आयो होइन। त्यसपछि हामीले भन्यौँ संसदमा का संवाददाताहरूलाई प्रशिक्षण चाहियो, उनीहरूलाई अगाडि बढाउनु पर्छ। त्यसै गरी अदालतको सन्दर्भमा पनि प्रशिक्षणको जरुरी छ। हजुर, हामीले चाहिँ कोर्टको चाहिँ रिपोर्टिङ गर्नेहरूको लागि किताब पनि हामीले प्रकाशन गरिदिएका छौँ। हजुर दाहालज्यू, जस्तो हरेक स्वतन्त्रताका केही सीमाहरू हुन्छन्, अनियन्त्रित रूपमा उपभोग गर्ने खालका स्वतन्त्रताहरू सायदै संसारमा हुन्छन् होला। त यो प्रेस स्वतन्त्रताको सन्दर्भमा प्रेसका सीमाहरू के हुन् त? छोटोमा जाँदै प्रेसका 3-4 वटा पक्षहरू छन् सीमाका। एउटा सीमा भनेको चाहिँ संवैधानिक सीमा हो। विचार तथा अभिव्यक्ति स्वतन्त्रताका जुन लिमिटेसन, नागरिकले उपभोग गर्ने विचार तथा अभिव्यक्ति स्वतन्त्रताका सीमा र बन्देजहरू जुन संविधानमा निर्दिष्ट गरिन्छ, त्यो प्रेसका लागि पनि सीमा हो। दोस्रो कुरा भनेको चाहिँ प्रेसले जहिले पनि आफ्नो धर्म अनुसार एउटा सन्तुलित तपाईँको सत्य तथ्यलाई बाहिर ल्याउनु पर्छ। त्यो एउटा साझा संवादको मञ्चको रूपमा त्यो प्रयोग हुनुपर्छ। र सञ्चार माध्यम भनेको कसैको पनि
तपाईको चाहिँ टुल्स होइन, त्यो सबै नागरिकको टुल्स हो। सञ्चार माध्यममा काम गर्ने पत्रकारले या त्यो सञ्चालन गर्ने मालिकले यो त मेरो चिज हो, म जे भने नि हुन्छ भन्ने कुरा गर्नु हुँदैन। यही तीनवटा पक्षलाई बडो ध्यान दियो भने तपाईको चाहिँ प्रेसले आफ्नो सीमालाई कायम राख्छ र त्यो धर्म अनुसार अभ्यास गर्यो भने अल्टिमेटली त्यसले नागरिकलाई सुसूचित गर्ने धर्म इमानदारीपूर्वक पुरा गरेको ठहर्छ। हजुर दाहालज्यू, हाम्रो अदालतका लागि यहाँले दिनुभएको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ राहुलजी। मलाई पनि सर्वोच्च अदालत र सञ्चार माध्यमका बीचको सञ्चारकर्मीहरूको बीचको जुन एउटा असमझदारीको अवस्था थियो त्यो अवस्थाका बारेमा केही टिका टिप्पणी मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्रता कुनै स्वच्छन्दता होइन, यसको अनियन्त्रित अभ्यासबाट कुनै अव्यवस्था पनि निम्तिनु हुँदैन र आफ्नो स्वार्थमा अनुकूल प्रभाव नपर्ने बित्तिकै यसलाई अन्यथा अर्थमा प्रयोग गर्न पनि मिल्दैन। नागरिकको अभिभावकको रूपमा रहेको न्यायालयको स्वतन्त्रता नागरिकको सुरक्षाका लागि आवश्यक छ भने नागरिकको चेतना शक्तिको आधारको रूपमा रहेको प्रेसको स्वतन्त्रता पनि उत्तिकै आवश्यक छ। यी दुवैलाई बलियो बनाउन सकियो भने मात्रै नागरिकहरूका हक अधिकारहरू सुरक्षित हुन सक्दछन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, न्यायालयको स्वतन्त्रता र पत्रकारिताको स्वतन्त्रतालाई स्वाभाविक रूपले सही रूपमा सम्वर्धन गरौँ, संरक्षण गरौँ र सही अभ्यास गरौँ। यिनै अपेक्षाका साथ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ फेरि भेटौँला। नमस्ते।